लामो समयदेखि निकै चर्चामा आएको दार्जिलिङको सुदूरवर्ती रिम्बिक लोदोमा समष्टिको लोदोमा 2 ग्राम स्थित मिनी जलविद्युत परियोजना निपुण हाइड्रो प्रोजेक्ट भूमि हराहरूको क्षतिपूर्तिसँगै आजदेखि पुनः खोलिएको छ। बारम्बार पाइप फुट्दा सबैको ज्यान जोखिमपूर्ण एवं भूमि हाराहरूको क्षति हुँदा समेत सानो तिनो मर्मत गरेर चलाइरहेको निपुण हाइड्रो प्रोजेक्टले यसपटक पनि गोजामुमो रिम्बिक लोदोमा समष्टिको पहलमा भूमि हाराहरूलाई माग पूरा गर्दै क्षतिपूर्ति प्रदान गरेको छ। समय समयमा बैठक बसेपछि यस बैठक 3 महिना बितिसक्दा पनि नखोलिएपछि कम्पनीले लाखौं रकम नोक्सानी भोगेपछि यसपटक भने निपुण कम्पनी वेलफेयर कमिटी अघि घोडा टेक्न बाध्य बनेको छ। आज 21 सेप्टेम्बर है 2019 र अहिले हामी निपुणको गेस्ट हाउसमा छौँ र तपाईँहरूको च्यानल मार्फत हामी के जानकारी गराउन चाहन्छौँ भने र तपाईँलाई एउटा सर्वविदित भएको कुरा हो 26 जुनमा जुन निपोन हाइडल प्रोजेक्टमा जुन एउटा पाइप बस्ट भएको थियो र त्यो पाइप बस्ट भइसकेपछि यो यहाँ एउटा स्थानीय मानिसहरू जुन एउटा तनावपूर्ण स्थिति सृजना भएको थियो है विभिन्न प्रकारको राजनीति यहाँनिर यसलाई राजनीतिकरण गर्ने पनि धेरै चेष्टाहरू भयो है तैपनि आज आएर लगभग आजको दिनमा लगभग 90 दिनको बादमा आज निपुणको तर्फबाट हाम्रो जुन चाहिँ धेरै दीर्घकालीन डिमान्डहरू जति थियो 2007 लिएर आज 2019 जुन चाहिँ 12 वर्षको जुन अवधिमा पूर्ण हुन नसकेको जति डिमान्डहरू थियो लोकलहरूले राखेको जुन डिमान्डहरू थियो त्यो डिमान्डहरूमा 1 नम्बरमा कुन चाहिँ थियो भने हाम्रो 3 जना घरहरूलाई सुरक्षित जग्गामा सार्नुपर्ने जो जुन माथि रिजर्भर ट्याङ्कको छेउमा 3 घरहरू जुन चाहिँ सटेर बसेको थियो र त्यसलाई सिफ्टिङ गर्नुपर्ने एउटा हाम्रो डिमान्ड थियो र आज निपुणले उनीहरूलाई 2.5 लाख गरेर 3 परिवारलाई प्रत्येकलाई 2.5 लाख गरेर घर बनाउनको निम्ति उनीहरूले आज चेक पनि प्रदान गर्यो है र त्यसको बादमा उनीहरूको जुन चाहिँ 3 घरहरूको लागि जुन चाहिँ कम्पनीले 1 जनाको 4 डेसिमल है अर्को पनि 4 डेसिमल र 1 जनाको चाहिँ 8 डेसिमल जमिन एक्वायर गरेको छ र यो यति जमिन जुन चाहिँ एक्वायर गरेको छ यसमा अलिकति हामीलाई विभागीय तौरमा अलिकति यसको यो ट्राइबल ल्यान्ड भएको हुनाले गर्दाखेरि कम्पनीमा कतिवटा सर्नुपर्ने हुन्छ है कम्पनीले को नाममा सर्नुपर्ने हुन्छ र यसमा अलिकति यो डिपार्टमेन्टल हामीलाई अलिकति यसको असुविधाहरू भइरहेको छ यसलाई पनि हामी अब लागिपर्ने मान्छौँ र जति निपुणको नाममा जब यो जमिन सर्छ जुन प्रक्रियामा र यसमा हामीलाई जिटिएले हामीलाई हेल्प गर्ने भएको छ है सहायता गर्ने भएको छ र यो सरिसकेपछि उहाँले र त्यसको जमिनको र आजको प्रेजेन्ट भ्यालुमा उनीहरूले ती जमिनहरूको भ्यालुको पनि उहाँले पैसा प्राप्त गर्ने 29 तारिकको दिन यो सेप्टेम्बर 29 हाम्रो गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष विनय तामाङ उहाँ कलकत्ता जानुहुँदैछ र निपुणको एमडीसँग उहाँको बात भएको छ र यहाँनिरबाट जुन एरिया जुन हाम्रो सिएसआरको माध्यमबाट जुन चाहिँ हामीले एरिया क्षेत्रीय एउटा डेभलपमेन्टको जुन हामीले काम कुरा हुनुपर्छ भन्ने कतिवटा डिमान्डहरू थियो र योपालि हामीलाई त्यो पनि पूर्ण हुन्छ भन्ने एकदम भरोसा लागेको छ र 8 डिमान्डहरू हामीले आज प्लेस गरेको छौँ उहाँलाई है र त्यो एमडीले 8 डिमान्ड यो 2019 सबै पुरा गर्नु सक्दैन र यसलाई फेज वाइज गरेर सायद सम्भवत योपालि 2 डिमान्ड है अर्को पालि 2020 यो तरिकाले गरेर क्रमबद्ध रूपमा उहाँले यो डिमान्डहरू यसमा कतिवटा यो ब्रिजहरूको छ है यहाँनिर फेन्चेटारमा स्ट्रिट लाइटको छ यहाँनिर फुटपाथको छ कतिवटा ड्रेनको यो एरियाको लागि यो जति एफेक्टेड एरियाहरूको लागि 8 डिमान्डहरू हामीले राखेका छौँ र आजको रेजुलेसनमा यो एडप्ट भएको छ है यो पनि हामी 29 तारिकको दिन हामी उहाँ कलकत्ता जाँदाखेरि एमडीसँग उहाँको एउटा बैठक हुने भएको छ गोर्खा भवनमा र हामी त्यसको लागि आज यो डिमान्ड पनि यो च्यानल मार्फत यहाँ 8 डिमान्ड पनि हामी पठाउँदैछौँ र आज यो सहजपूर्ण वातावरणमा यो सबै निपुणको तर्फबाट आज हाम्रो जुन लोकलहरूको यो जुन समस्या थियो समाधान भएको छ र यसमा हामीले हाम्रो पार्टीको तर्फबाट जुन प्रकारले क्षेत्रवासीलाई र जुन प्रकारको यहाँ एफेक्टेड एरियाको क्षेत्रवासीले यो दीर्घकालीन माग थियो यो जुन 12 वर्ष एउटा पेन्डिङ
यो सल्भ गर्न नसकेको अवस्था थियो र हामीलाई एउटा पार्टीले गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट पनि हामीले धेरै हाम्रो चेयरमेन साहबलाई हामीले यसको जानकारी गरायौँ है. उहाँले पनि हामीलाई जिटिएको चेयरमेन अनित थापाले पनि हामीले धेरै हेल्प गर्नुभयो जिटिएको तर्फबाट है. त्यसमा हाम्रो अध्यक्ष महोदय विनय तामाङले पनि हामीलाई धेरै सुविधा गराउनु भएको थियो है. कतिवटा कुरामा जस्तो डिपार्टमेन्टल जति हामीले समस्याहरू भएर गएको थियो किनभने तपाईँलाई अघिबाट नै यो ज्ञात होस् कि जतिपल्ट निपुणहरूमा यहाँनिर झमेलाहरू सृष्टि भएको थियो विगतमा अनि यहाँनिरबाट के भने स्थानीय प्रशासनहरू लगाएर यो कुरालाई जुन लोकलहरूको समस्यालाई दबाउने एउटा दमन नीति प्रकारको यहाँनिर चलेको थियो र यो पालि 90 दिनको लामो सङ्घर्ष पश्चात चाहिँ हामीले यी सब चाहिँ प्राप्त गरेका छौँ र यसमा हामीले एकदम खुसी छ. र आज यहाँ सबैजना आज चेक प्रदान गर्नुहुने उहाँले पाउनुहुने उहाँहरू पनि उपभोक्ताहरू पनि सबै यहाँनिर हामी माझ हुनुहुन्छ है. र निपुणलाई पनि हामी धन्यवाद दिन्छौँ कि यो पालि चाहिँ उहाँले पनि हाम्रो सुनिदियो है. यो लडाइँमा जति पनि साथ दिनुहुने यहाँनिर शान्ति मिलन सङ्घका प्रेसिडेन्ट सेक्रेटरी हुनुहुन्थ्यो है खेतीबाट र यहाँ प्रगति सङ्घका प्रेसिडेन्ट सेक्रेटरी हुनुहुन्थ्यो दिल्पाको समाजको पनि प्रेसिडेन्ट सेक्रेटरी यसरी हामी कमिटी भएर एउटा एकजुट लागेर चाहिँ यो लडाइँमा सबै हामी एक भएर यो पालि चाहिँ हामीले यी चिजहरू हासिल गर्न सक्यौँ र यसमा हामी खुसी छौँ. यो सभामा चाहिँ उहाँहरूले जति त्यो डिमान्ड फुलफिल गर्नेहरू आज उहाँले सबै कार्यहरू गरे है. आज 3 फ्यामिलीले चेक पाउनेले पनि चेकहरू पायो र रहेको 3 जुन चाहिँ क्रप ड्यामेज भएको छ 3 फ्यामिलीले र सोमबारको दिन उहाँहरूले क्यासमा 50,000 रुपियाँ पाउने पनि निधो भएको छ है. उहाँले सोमबार 5 बजेभित्रमा उहाँले समय मियादी दिएको छ र त्यो पाउने भएको छ र अन्य चाहिँ विषय यहाँनिर केही पनि छैन र यहाँ जस्तो सिआरसीको माध्यमबाट जुन चाहिँ एरिया डेभलपमेन्टको लागि फन्ड छुटाउनु पर्छ भन्ने छ है. त्यसको लागि हामीले 8 यहाँनिर आज यो मिटिङले 8 एउटा प्रोजेक्ट बनाएको छ. यसको लागि हामी पहल सुरु गर्नेछौँ है. एउटा चिज छ र अर्को चाहिँ यहाँनिर हामीलाई जुन चाहिँ निपुणले एम्बुलेन्स दिने र अब यहाँनिर के छ भने कसलाई दिनुपर्छ कुन चाहिँ डिपार्टमेन्टलाई दिनुपर्छ किनभने एउटा यस्तो चिज हो कुनै एम्बुलेन्स लिएर राख्यो त्यसको लागि ड्राइभर चाहियो त्यसमा तेल भर्नु पऱ्यो होइन यो सबै चिज कसैले एउटा यसको भार उठाउनु पर्ने हुन्छ र अन्त हामीले यसलाई जिटिएको जुन हेल्थ डिपार्टमेन्ट छ हामी यसमा सोमबारको दिन आउँदो सोमबारको दिन हामी अप्रोच गर्दैछौँ यहाँ निपुणको यहाँ म्यानेजर साथै म पनि जिटिए जाँदैछु है. र हामी यसको लागि यसको छिटो पहल सुरु गर् ताकि यहाँनिर यो सेवा जुन एम्बुलेन्सको सेवा चाहिँ यहाँको हाम्रो क्षेत्रवासीले यो चाँडोभन्दा चाँडो उपलब्ध गर्न सकोस् भन्ने हामी र यो सबै डिमान्डहरू फुलफिल गरे र अन्य अब गाउँलेहरूकोबाट केही रहेन डिमान्ड फुलफिल गर्नुपर्ने है. र त्यसको लागि उहाँले आज स्याटरडे भयो अनि उहाँले भोलिदेखि एकदम गाउँलेको तर्फबाट यहाँनिर कुनै पनि प्रकारको निपुणलाई अब कुनै पनि प्रकारको यहाँ रोकटोक छैन है. सबै चिज अब एकदम सौहार्दपूर्ण वातावरणमा सबैको राजी खुसीमा यो आज उनीहरूको डिमान्ड पनि फुलफिल भयो है. त्यसले गर्दा लोकलकोबाट कुनै रोकटोक छैन.